हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली क्लासमा। आज हामी हाम्रो नयाँ साहित्य किताबबाट पाठ चार आते थापाको शब्द र अर्थहरूलाई हेर्नेछौँ। यी शब्द अर्थहरूलाई हामी बुझ्ने प्रयास गर्नेछौँ र तिमीहरूले यी शब्द अर्थहरूलाई आफ्नो खातामा लेखेर पढ्नु पनि पर्नेछ है। र पहिलो शब्द छ भोटो। हामीले यस पाठमा पढेको शब्द भोटो, यसको चाहिँ अर्थ हो दौरा जस्तो पोसाक है। यहाँ दौरा भनेको चाहिँ तिम्रो काठ होइन है, सुकेको काठ होइन, तर दौरा भनेको चाहिँ दौरा सुरुवाल जुन चाहिँ तिमीले लाउँछौ है। दौरा र सुरुवाल है, मुनिको सुरुवाल भन्छ, माथिको दौरा भन्छ है। र दौरा सुरुवालको जुन चाहिँ माथिल्लो भागको छ, भागको कपडा जुन चाहिँ छ, दौरा जुन चाहिँ छ त्यो जस्तै एउटा लुगा हुन्छ जुन चाहिँ मैले तिमीहरूलाई कथा पढाउँदाखेरि भनेको थिएँ, त्यसलाई चाहिँ भोटो भन्ने गरिन्छ है। दोस्रो शब्द छ सुकिलो। सुकिलो शब्दको अर्थ चाहिँ हो सफा। त्यस पश्चात छ तिम्रो खाने लाउने। खाने लाउने भनेको धनी है। टारी बारी। टारी बारी भनेको चाहिँ वर्षको पानीको भरले मात्र खेती हुने बारी। अब टारी बारी भनेको हामीले कथामा पढेका थियौँ कि आते थापाको घरको मुनिलोपट्टि चाहिँ एउटा सानो टारीबारी थियो है। त्यो टारीबारीको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बारी भनेको त थाहा छ तिमीहरूलाई, जहाँ तिमीले खेती गर्न सक्छौ, केही उब्जनी गर्न सक्छौ है। तर टारी पनि छ यस यहाँनिर, त्यसले गर्दा टारीबारी भनेको चाहिँ त्यस्तो खालको बारी जुन चाहिँमा चाहिँ अब तिमीले बर्खाको पानी, बर्खामा है, रेनी सिजनमा तिम्रो पानी पर्दाखेरि चाहिँ के हुन्छ, अब त्यो बारी एकदमै मलिलो हुन्छ, त्यहाँनिर तिमीले धेरैवटा कुराहरू उब्जनी गर्न सक्छौ है बर्खामा। त्यही कारण चाहिँ बर्खामा है, रेनी सिजनमा चाहिँ के हुन्छ, माटोहरू मलिलो भएकोले गर्दा हामीले देख्छौँ कि पुरा हरियाली हुन्छ नि हाम्रो वरिपरि है, जे कुरा पनि फलिरहेको। तर ज्यादा पानी भयो भने पनि फल्दैन, बिग्रिन्छ है अन्नहरू। तर विशेष गरी बर्खामा चाहिँ प्रायः हरियो नै हुन्छ है हाम्रो वरिपरि घाँसहरू सबै। त्यसरी नै टारी बारी भनेको चाहिँ खालि बर्खाको पानीले गर्दा त्यो मलिलो भएर चाहिँ खेती हुने खालको बारीलाई चाहिँ टारी बारी भनिन्छ है। त्यसपछि छ तिम्रो शब्द लिखुरे। लिखुरे भनेको चाहिँ दुब्लो, एकदमै थिन। घोडचडी। घोडचडी भनेको घोडा चढ्ने, जो घोडा चढ्छ उनलाई घोडचडी भन्छ। धनमाल। धनमाल भनेको सम्पत्ति। उछिट्याउनु। उछिट्याउनु भनेको लिएर हिँड्नु, जुन चाहिँ हामीले यो कथामा पढेका थियौँ कि चोरहरूले चाहिँ बेलुका नै आते थापाको घरबाट सम्पत्तिहरू उछिट्याउने उनीहरूले सल्लाह गरेका थिए है। अर्को शब्द छ मान मनितो। मान मनितो भनेको आदर, मान है, आदर गर्नु, आदर सत्कार गर्नु है कसैको हामीले कसैलाई अब एकदमै राम्रो प्रकारले उनीहरूलाई इज्जत गरेर राख्नु चाहिँ मानमनितो गर्नु भन्छ। अर्को शब्द छ तिम्रो ढुकुटी। ढुकुटी भनेको चाहिँ रुपियाँ पैसा राख्ने कोठा, जुन चाहिँ एउटा पर्टिकुलर रुममा चाहिँ हामीले पैसाहरू राख्छौँ त्यो जग्गालाई चाहिँ भनिन्छ ढुकुटी। भकारी। भकारी भनेको चाहिँ अन्न राख्ने भाँडा, जहाँनिर चाहिँ हामीले जुन भाँडामा चाहिँ हामीले चामलहरू, आटाहरू, यस्तो खालके सामानहरू राख्ने गर्छौँ, विशेष गरी चाहिँ चामलहरू है, त्यसलाई चाहिँ हामी भकारी भन्ने गर्छौँ। अर्को शब्द छ विधि। विधि भनेको चाहिँ साह्रो, एकदमै साह्रो है। औधी। औधी भनेको ज्यादै। मुरमुरिनु भनेको रिसाउनु, यो कथामा भनिएको छ चोरहरू मुरमुरिए भनेर है, मुरमुरिनु भनेको चाहिँ रिसाउनु। पाता, शरीरको पछिको भाग। मैले हिजो तिमीहरूलाई अघिल्लो क्लासमा मैले तिमीहरूलाई देखाएको थिएँ है पाता भनेको के हो भनेर, त्यो चाहिँ शरीरको पछाडिपट्टिको ढाडपट्टिको अलिक सोल्डरदेखि अलिकति मुनिपट्टि तिम्रो जुन चाहिँ ढाडपट्टिको पोर्सन हुन्छ त्यसलाई हामी पाता भन्ने गर्छौँ। अर्को शब्द छ भकुरे। भकुरे भनेको कुटे है, चोरहरूले आते थापालाई भकुरेका थिए होइन, कुटेका थिए। साम्य। साम्य भनेको शान्त। आँखी। आँखी भनेको डाहा गर्नु। र एक माना खाने भनेको यहाँ धनी है। हामीले यो पनि अघिल्लो क्लासमा अन्ततिर है, कथाको अन्ततिर पढेका थियौँ कि अब चाहिँ के भयो,
आते थापाले जब घोडा बेचेर गाई किनेर ल्यायो तब उसले एकदमै मेहनत गर्न थाल्यो र ऊ पनि एक माना खानेमा गनिनु थालेको थियो भन्नुको मतलब मैले भनेको थिएँ तिमीहरूलाई कि ऊ पनि धनी भएको थियो है यति नै छ तिमीहरूको शब्दार्थहरू यी शब्दार्थहरूलाई तिमीहरूले आफ्नो खातामा लेखेर पढ्नुपर्नेछ है आज हामी यति नै गर्नेछौँ नानीहरू धन्यवाद